गाइस वेलकम बैक टू माय YouTube च्यानल अनि अहिले हामी चाहिँ नदी जाने हो यहाँ नानीहरु खेलिरहेछ फिलहाल हो इनर मस्ति जाने भित्र खेलिरहेछ गाना गाएर सुनाइ त अनि हल्का मेरो चुल पनि काट्दै थिए कसो देछ भन्दिनु ल चिप्रे देछ ल म त यार गलत चुल काटेर त अनि फाइनली गाइज अब मेरो सामने क्यामराम्यान पनि आएको छ यो भाइ पनि आएको छ यहाँ अब यसले मेरो भिडियो बनाउँछ फिलहाल चाहिँ अब यतिखेर चाहिँ अब हामी नदीमा जाने जम्पिङ सम्पिङ गर्ने हो अनि फाइनली गाइज मेरो चुल काटेको कस्तो छ तिमी भन्दै यहाँ यस्तो आज गरेर बजार गएको थियो यसरी काटेर अच्छा बालो गरममा पनि धेरै लामो चुल पार्नु हुँदैन हल्का खाले हो त्यो मैले हल्का पालेर हल्का पाराले काटिदिएको थिएँ मैले चुल कस्तो देखेको छ कमेन्टमा भनिदिनु होला प्लिज यार अनि फाइनली गाइज अब हामी चाहिँ जाने हो नहुनु लागि म साबुन लिन जान्छु बाथरुममा अनि फाइनली मेरो बाथरुम चाहिँ यस्तो टाइपको छ अब बेडरुम पछि भित्रमा बाथरुममा जिमको बाथरुम हो यो यस्तै हो हो साबुन लिने हो अनि के मारिदिनु रानु आँगनहरूमा मार्ने टाइम छैन फिलहाल चाहिँ म नहुनु जाने पुरा चिलाउँदैछ शरीर म अहिले भोकर केता उता गएर के भन्थ्यो यो नुहाइ धुवाइ गर्ने हो मेरो लागि कपडा निकाल्दै बुढी अनि मेरो सामने यहाँ भाइले अब बाइक निकाल्दैछ अहिले म चाहिँ फिलहाल झाडु सारु मारेर जाने हो आँगन झाडु मारेर जाने हो फाइनली हो गाइज अहिले चाहिँ भिडियो एकछिन क्लिक अब म झाडु माने हो हेर्नु सक्छ तिमीहरू है आँगन झाडु मारिदिने हो आँगन यहाँ छ पछाडि यो जग्गामा बुढी पनि हिँड्दैछ सोइ सोइ सुपारी कहाँ हिँडेको त्यो हालसम्म कस्तो लागेको छ तिमीहरू हेर्नु सक्छ यहाँ है अब यो आँगन झाडु माने हो छोरी यहाँ आइपुगेछ नानी हाई भन्दै हाई भन्दै हाई जोले आइज न क्यामेरामा भन्न जोले आइज अनि गाइस अब झाडु मारिदिने हो फाइनली यस्तो जग्गा छ कुकुर पनि त बसिरहेको छ ऊ हेर्न सक्छ फाइनली गाइस यो झाडु अब मार्ने हो सोएँ जस्तो ध्वनिले उडाएको थियो नि अब जस्तो तिमीले देखाउँछ सोट है एउटा सोट चाहिँ यस्तो खालको ध्वनिको सोट कसरी थाहा छ एउटा यो यो हेलिकप्टर सोट भन्छ तर के सोट भन्छ यो चाहिँ सोट यो सोट चाहिँ यो सोट ल्याएर झाडु मार्ने हो तिम्रो यादमा बसेर जान्छु म तोप हुँदैछु तिमी हाई यदि तिम्रो माया किन पैसा लाग्छ भने भन न कति हो प्राइज आम रेडी सो भाइ आम रेडी सो भाइ तिम्रो यादमा बसेर जान्छु म तोप हुँदैछु तिमी हाई यदि तिम्रो माया किन पैसा लाग्छ भने भन न कति हो प्राइज आम रेडी सो भाइ आम रेडी सो भाइ कति भयो थाहा छ मलाई मेरो गल्ती हो भाग्यले बनेका लगिदियो बाह्र वर्षको रिलेसन हाम्रो बाह्र मिनटमा सकियो छाडिदियो मलाई गाह्रो बाटोमा यस्तै कुराले गाह्रो त छ थाहा छ तिमीलाई नि गाह्रो भएको छ थाहा छ तिमीलाई नि गाह्रो भएको छ तिम्रो यादमा बसेर जान्छु म तोप हुँदैछु अति नै हाई यदि तिम्रो माया किन पैसा लाग्छ भने भन न कति हो प्राइज आम रेडी सो भाइ आम रेडी सो भाइ तिम्रो यादमा बसेर जान्छु म तोप हुँदैछु अति नै हाई यदि तिम्रो माया किन फाइनली गाइस अब हामी यहाँबाट जाने हो नहुनु लागि गाइस हामी नदी पुगिसक्यो अहिले फिलहाल चाहिँ बाइक म खडा गरेछु मैले त्यो जहाँ बाइक खडा गर्ने जग्गा छ अनि फिलहाल नदी चाहिँ आइपुग्यो यहाँ अब हामी नुहाइ धुवाइ गर्ने हो माथि माथि पनि नुहाइरहेछ मान्छेहरू धेरै छ नुहाइरहेछ अनि कमेन्टमा हुनु त चुल काटेर कस्तो लागेको छ त्यो भनिदिनु यो फुल फुलेछ गुराँसे फुल्यो तर गुराँस चाहिँ होइन लेकिन है ल गाइस चेकआउट गरेँ यही नदी यो यस्तो यस्तो जग्गा हो यो भ्यू यो छेउमा आइडिप गेम छ उयो छेउमा यो हो नदी हामी यहाँ नहान्यौँ अब नुहाएको देखाइदियो तिमीलाई भिडियो गरेर ल यो भाइले झिङ्गे माछा धरेछ देखा भाइ झिङ्गे माछा यहाँ लिएर आइज देखा त भाइ झिङ्गे माछा हेरौँ त यो गाइस चेकआउट गरेर कस्तो कालो खालको झिङ्गे माछा होइन खुट्टा कति लामो लामो देख्यो खुङखरवाला झिङ्गे माछा ये गाइस अब यसलाई खाइदिउँ न फ्याँकिदिउँ पानीमा भन त एउटै छ के खानु नि मुखमा त चिलाउँछ रुन त फ्याँकिदिउँ पानीमा बाई स्विमिङ माने होइस देखाइदियो तिमीलाई कसरी स्विमिङ गर्नुपर्छ ल तर ढुङ्गा छ पानी कम छ क्या डुङ्गा छ धेरै छ टाउकोमा फुट्छ भने डर्दिन्छ अब कसरी हान्छ पानीमा ल Oh
क्या बात है सर, क्या बात है सर। उयो के चाहिँ निके के चाहिँ उते फिल्म गर्छन् के भन्छ कम्पु वास्टर जस्तै भेगु त कसरी झाप भन्छ देख्छ तिमीले यसरी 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 बुढी बुढी छ तर पनि बुढी छैन जस्तो भइरहेको छ। कपडा धुवाउँछु यसरी होइन, आफ्नो कपडा आफै धुवाउँछु म यसरी यसरी भाप भाप नदीमा हान्नुपर्छ यसरी भाप भाप गरेर एकदम सफा गरेर धुवाउँछ कि कपडा। यो हो वासिङ पाउडर निर्माको सरफ यसरी कसरी चाहिँ गाइस नुहाए धुवाई भयो हो, फ्रेस पनि भइसक्यो हल्का। अनि कस्तो चुलमा चाहिँ चुल कटिङ गरेको थियो आज कस्तो देखेछ त्यो भनिदेऊ त अलिकति है। ऊ भाइ गएर रहेछ त्यहाँ हल्का कटिङ गर्दै थियो, कस्तो भएको छ हेर्नु है कमेन्टमा चाहिँ। कमेन्टमा भन्दै त चुल काटेर कस्तो भएको छ, अलिक फौजी फौजी लागेको छ नि, तर फौजी त होइन कि, फौजीको छोरा हो। अनि फाइनली गाइस अब यहाँबाट चेकआउट गरेको नदी पछाडि छ, हामी नानु अब यो गएको यहाँबाट। यो फुल के हो गाइस, के फुल हो भने त यो गाँची, यो बहुत घटिया जङ्गल हो थाहा छ। आमामा चलो गाइस अब हामी नहाए धुवाई भयो फिलहाल चाहिँ। भाइ चाहिँ अहिले फिलहाल बाइकमा बसिरहेछ, भाइ चाहिँ फिलहाल बाइकमा बसिरहेछ अहिले हो। अनि अब म चाहिँ चलाउने, अनि भाइले चाहिँ एकछिन देखाउँछ होला। अब हामी निक्लिने यहाँबाट फरारी हुने, अनि हामी अब हामी चेकआउट हुन्छ अब यहाँबाट है। बाइक यहाँ छ, अब हामी निक्लिने, भाइ यहाँ छ ऊ हो मेरो क्यामराम्यान। अब हामी चाहिँ फिलहाल अब यहाँबाट चेकआउट गर्ने हो। ल गाइस अब घरमा भेटौँ ब्लक। फाइनली गाइस घर आइपुग्यो हामी फिलहाल अहिले हो, नुहाइ धुवाइ गरेर फ्रेस भएर अब लुगा सुकाउनु पर्छ। लुगा भाइले कहाँ राख्दैछ भाइ, लुगा मेरो कपडा खोइ भाइ, धराज मेरो कपडा खोइ। अनि यहाँ बुढीले धनियाँ टिपिरहेको रहेछ कुनामा, म नुहाइ धुवाइ गरेर आएको त ऊ टिपिरहेछ धनियाँ हो। अनि गाइस आज म किन चाहिँ नहानु गएँ भन्दाखेरि नदी नि त मैले नि त एउटा जग्गाबाट यो बम्बु लिएर आएको थिएँ गाइस, यो चिम लिएर आएको थिएँ। यो बाथरुमको यतापट्टि बेरा छैन त, त्यो बेरामा कपडा लड्काएर आएछ देख्यौ। अनि यहाँ बेरा लगाउनलाई मैले लिएर आएको थिएँ बाथरुमको लागि फिलहाल चाहिँ। अनि मेरो सवारी त्यहाँ खरा छ यो जग्गामा, अनि फिलहाल मेरो बुढी त धनियाँ टिपिरहेछ हो। अनि अहिले चाहिँ ल गाइस अब ब्लग चाहिँ यति नै हो। बाइस लाइक राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब जरुर गरिदिनु होला। बाई जान्छु म तोप हुँदैछु अति नै हाई, यति तिम्रो माया किन पैसा लाग्छ भने भन न कति हो ब्राइज, आम रेडी छु भाइ, आम रेडी।